यहाँहरूलाई स्वागत छ चौतारी एजुकेसनल ग्रुपको अर्को नयाँ भिडियो श्रृङ्खला। डियर स्टुडेन्ट्स, हामीहरू निरन्तर अहिले बिजनेस स्ट्याटिस्टिक्सको विभिन्न च्याप्टरहरूका परीक्षामा सोध्न सकिने असाध्यै महत्त्वपूर्ण मोडेल क्वेसनहरूको भिडियोहरू ल्याइरहेका छौँ। त्यसै क्रममा आज हामी एनालाइसिस अफ टाइम सिरिज भन्ने च्याप्टरको विभिन्न टाइपका मोडेल क्वेसनहरूको छलफल गर्ने क्रममा आज एउटा अर्को टाइपको असाध्यै महत्त्वपूर्ण टाइपको क्वेसनमा छलफल गर्ने गइरहेका छौँ। ओके, तपाईहरुले देखिसक्नु भएको छ स्क्रिनमा एउटा क्वेसन। हेर्नुस् त, हामी अलिकति क्वेसनमा ध्यान दिएर अलिकति हेरौँ। क्वेसनलाई राम्रोसँग बुझ्यौँ भने त्यसलाई त्यो अनुसारको के कुरा निकाल्नु पर्नेछ त्यसमा हामीले थोरै फोकस भइदिउँ। हेर्नुस् त ल, जस्तो कि यहाँनिर भन्छ एज्युमिङ एडिटिभ मोडेल देन क्याल्कुलेट सिजनल इन्डिसेस भनेको छ। हेर्नुस् त, क्याल्कुलेट सिजनल इन्डिसेस भनेको हामीले एसआई क्याल्कुलेसन गर्ने भनेको। सिजनल इन्डिसेस एसआई क्याल्कुलेसन गर्न भन्छ बाइ द मुभिङ एभरेज मेथड। ल हेर्नुस् है, यहाँ दुई तीनवटा टर्मलाई तपाईहरुले यो क्वेसनमा अलि ख्याल गर्नुस्। एडिटिभ मोडेल भनेको छ, त्यसपछि सिजनल इन्डेक्स एसआई क्याल्कुलेसन गर्नुपर्ने छ, र त्यसपछि मुभिङ एभरेज मेथड भनेको छ। हेर्नुस्, मुभिङ एभरेज मेथड, त्यसपछि एडिटिभ मोडेल र निकाल्नु पर्ने सिजनल इन्डिसेस। त्यसको लागि हामीलाई यहाँ एउटा टाइम सिरिज दिएको छ, एउटा डेटा दिएको छ। त्यहाँ हामीलाई चारवटा क्वार्टर्सहरू छन् अनि 4 वर्षको 4 इयर्सको विभिन्न एउटा डेटा दिएको छ। ओके, यो त भयो हाम्रो क्वेसन। अब हामी एकचोटि के गरौँ भने हामीले एनालाइसिस अफ टाइम सिरिजमा क्याल्कुलेसन गर्ने भनेको मेन टाइपको क्वेसन भनेको यो एसआई क्याल्कुलेसन गर्ने हो। तपाईहरु स्योर हुनु होला। मलाई लाग्छ करिब यो एक्जाममा 80 to 90% सम्म यो क्वेसन आउने सम्भावना बढी देखिन्छ, राइट? त्यसो भए हुनाले अब त्यो एसआई क्याल्कुलेसन गर्ने हामीसँग थरीका थुप्रै टाइपका मेथडहरू र केही आइडियाहरू छन्। पहिला तपाईले यो आइडियालाई अलिकति राम्रोसँग ख्याल गर्नुस् है त। त्यसो भए एसआई क्याल्कुलेसन गर्नलाई हेर्नुस् त, म एकचोटि रिपिट गर्छु। एसआई क्याल्कुलेसन गर्नलाई फर्स्टमा हामीसँग एउटा मेथड थियो, सिम्पल एभरेज मेथड। सिम्पल एभरेज मेथड भने सिम्पल एभरेज मेथडबाट एसआई क्याल्कुलेसन गर्ने, जुन कुरा हामीले यो भन्दा अघिल्लो भिडियोमा ल्याइसकेका छौं। तपाईहरु यस बारेमा क्लियर भइसक्नु भएको छ। इट इज भेरी सिम्पल मेथड, जो नामले नै सिम्पल एभरेज भनेको छ। सिम्पल एभरेज निकालेर एभरेजका आधारमा हामीले एसआई क्याल्कुलेसन गर्ने, यो कुरामा तपाईहरु क्लियर हुनुहुन्छ। अनि अर्को सेकेन्ड मेथड छ हाम्रो रेशियो टु मुभिङ एभरेज। हेर्नुस् त, रेशियो टु मुभिङ एभरेज मेथड, राइट? अब यो रेशियो टु मुभिङ एभरेज मेथडबाट अथवा यसभित्र दुईटा मोडेलहरू हुन्छ। यु हैव टु क्लियर कीप इन माइन्ड, एकदमै ख्याल गर्नुपर्ने कुरा है त। रेशियो टु मुभिङ एभरेज मेथड भनेको एउटा मेथड भयो, बट इन दिस यो मेथड भित्र we have two models to calculate the SI है। एसआई क्याल्कुलेसन गर्नलाई दुई टाइपको मोडेल हुन्छ। त्यो मोडेल के हो भन्दाखेरि एउटा हो हामीलाई मल्टिप्लिकेटिभ मोडेल। हेर्नुस् है, मल्टिप्लिकेटिभ मोडेल भनेको रेशियो टु मुभिङ एभरेज मेथड अन्तर्गतको मल्टिप्लिकेटिभ मोडेलबाट हामीले एसआई क्याल्कुलेसन गर्न सक्छौं, नम्बर 1। नम्बर 2 अर्को मोडेल छ एडिटिभ मोडेल। एडिटिभ मोडेलबाट पनि एसआई क्याल्कुलेसन गर्न सक्छौं। भेरी क्लियरली है, यो कुरालाई एकदम क्लियर हुनुहोस्। अब आउनुहोस्, अब मल्टिप्लिकेटिभ मोडेलबाट एसआई कसरी क्याल्कुलेसन गर्ने, यसका स्टेप्सहरू के हुन्, यसको कस्तो टाइपको क्वेसन हुन्छ भन्ने कुरा यो भन्दा प्रिभियस भिडियोमा, यो भन्दा अघिल्लो भिडियोमा यो मल्टिप्लिकेटिभ मोडेलको बारेमा क्लियर कुरा गरिएको छ। तपाई त्यो भिडियो भिजिट गर्नुस् है। अब म आज हामी के गर्दैछौँ भने हाम्रो क्वेसनमा हेर्नुस् त, माथि एडिटिभ मोडेल भनेको छ नि त, तोकेको छ एडिटिभ मोडेल, तर मेथड कुन चाहिँ हो? मुभिङ एभरेज मेथड। त्यही कुरा आयो, हेर्नुस् त, मुभिङ एभरेज मेथडको मोडेल कुन चाहिँ भन्दाखेरि एडिटिभ मोडेल। एडिटिभ मोडेलबाट एसआई क्याल्कुलेसन गर्ने। भेरी गुड। सो त्यसैले अब हामी आजको यो क्वेसनलाई एडिटिभ मोडेलबाट एसआई क्याल्कुलेसन गर्छौं। यो कुरामा पहिला तपाई एकदमै क्लियर हुनु होला है त। अब नेक्स्ट कुरा आयो,
त एडिटिभ मोडेलबाट एसआई क्याल्कुलेसन कसरी गरिन्छ त भन्ने कुरा तपाईले एकचोटि रिमाइन्ड गर्नुहोस्। तपाई स्टेप्सहरु फलो गर्नुहोस्। यदि तपाई क्लियर हुनुहुन्न भने तपाई यो एनालाइसिस अफ टाइम सिरिजको फर्स्ट र सेकेन्ड पार्ट, एनालाइसिस अफ टाइम सिरिजको फर्स्ट र सेकेन्ड भिडियो हाम्रो यो यही च्याप्टरको फर्स्ट सेकेन्ड दुईटा भिडियो तपाईले क्लियर हेर्नु होला। त्यहाँ यो एडिटिभ मोडेलको स्टेप्सहरु के छ भनेर क्लियर साथ दिएको छ। तपाई तुरुन्तै त्यो भिजिट गर्नु होला। ओके, म तपाईलाई थोरै यहाँ रिभ्यु गराउँछु। त एडिटिभ मोडेलबाट एसआई क्याल्कुलेसन गर्नलाई हाम्रो के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा मैले थोरै भने, फर्स्टमा हाम्रो जनरली हाम्रो क्वेशन क्वार्टरली हुन्छ। यो कुरा मैले क्वार्टरली हुन्छ त्यसो भएको कारणले क्वार्टरलीको कुरा गर्ने है त। जनरली क्वार्टरली हुने भएको कारणले हाम्रो 4 क्वार्टरली, हेर्नुस् त, 4 क्वार्टरली सेन्टर्ड मुभिङ एभरेज निकाल्नु पर्छ फर्स्ट स्टेपमा। हेर्नुस् है, एडिटिभ मोडेलबाट एसआई क्याल्कुलेसन गर्नलाई फर्स्ट स्टेप भनेको 4 क्वार्टरली सेन्टर्ड मुभिङ एभरेज। जनरली तपाईले यति बुझ्दा हुन्छ, सेन्टर्ड मुभिङ एभरेज क्याल्कुलेसन गर्नुपर्छ। हेर्नुस् है, यसमा अलिकति धेरै छ मुभिङ एभरेज, तर मुभिङ एभरेज पनि कस्तो त भन्दाखेरि सेन्टर्ड मुभिङ एभरेज क्याल्कुलेसन गर्नु पर्यो, नम्बर 1। अनि यो निकालिसकेपछि सेन्टर्ड मुभिङ एभरेज निकालिसक्यो भने सेकेन्ड स्टेपमा हामीले के गर्छौं त भन्दाखेरि यो ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्छौं। हेर्नुस् त, ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्छौं। त्यो ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्ने हाम्रो एडिटिभ मोडेलमा y माइनस yc भन्ने एउटा रिलेसन छ। y भनेको ओरिजिनल भ्यालुज हो, yc भनेको हाम्रो ट्रेन भ्यालुज हो। हामी टाइम सिरिजमा जनरली यिनी सिम्बलहरु युज गर्छौं, यो तपाईहरुलाई क्लियर छ। ओके, y माइनस yc युज गरेर हामी ट्रेन इलिमिनेटेड भ्यालुजहरु निकाल्छौं। यो सेकेन्ड स्टेपमा भयो। त्यसपछि थर्ड स्टेपमा हामीले एसआई निकाल्ने छौं, जनरली अथवा एभरेज भन्छौं, एसआई निकाल्छौं। अनि फोर्थ स्टेपमा हाम्रो सम अफ एसआई मस्ट बी 0 हुनुपर्छ। हेर्नुस् है, मस्ट बी 0 हुनुपर्छ। इफ नट, यदि यो 0 भएन भने, अब यहाँनिर प्रायः 0 हुँदैन त भएन भने हामीले के गर्छौं भने त्यहाँ एउटा एडजस्टमेन्ट आवश्यक पर्छ। भनेको एसआई लाई रिएडजस्ट गर्छौं, एसआई लाई फेरि हामीले करेक्सन गर्छौं। त्यसको लागि एउटा एडजस्टमेन्ट फ्याक्टर आवश्यक पर्छ, जसलाई हामी के भन्ने गर्छौं। सो त्यो एडजस्टमेन्ट फ्याक्टर के क्याल्कुलेसन गर्छौं अनि पहिले अनएडजस्टेड एसआई बाट एडजस्टमेन्ट फ्याक्टर के को भ्यालु माइनस गर्दियौ भने त्यसपछि हाम्रो एसआई एकदमै ओरिजिनल एसआई अथवा एडजस्टेड एसआई आउँछ। यसरी हाम्रो एसआई एडिटिभ मोडेलबाट एसआई क्याल्कुलेसन गर्ने प्रक्रिया पुरा हुन्छ। ओके, यो त भयो स्टेप्सहरु। यो कुरा तपाईहरुलाई अलरेडी थाहा हुनु पर्यो। यो क्वेशन बनाउनु भन्दा पहिले एडिटिभ मोडेलबाट एसआई क्याल्कुलेसन गर्नु छ। त्यसो भएको कारणले मैले अब यिनी स्टेपहरु फलो गर्नुपर्छ भनेर तपाईहरुलाई क्लियर हुनुपर्छ। अब एउटा कुरा के हो भने तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा, कहिलेकाहीँ हाम्रो क्वेशन तपाईको यो स्टेप नम्बर फर्स्ट, स्टेप नम्बर सेकेन्ड सम्म दिइसकेको हुन्छ। इट मिन्स तपाईको क्वेशनमा नै ट्रेन इलिमिनेटेड भ्यालुज दिएको हुन्छ। तपाईहरु झुक्किने कुरा यहीँनिर हो है त। क्वेशनमा अलरेडी ट्रेन इलिमिनेटेड भ्यालुज दिन्छ। यदि त्यो ट्रेन इलिमिनेटेड भ्यालुज दिइसकेको अवस्था छ भने हामीले यो फर्स्ट स्टेप गर्नु परेन। अनि त्यसपछि हामी थर्ड स्टेपमा एसआई निकाल्छौं सिधै। त्यसपछि गएर एसआई को सम 0 छ कि छैन त्यो चेक गर्छौं, छैन भने अगाडि बढ्छौं। त्यो यदि त्यसरी आयो भने तपाईलाई त्यो डिस्क्रिप्टिभ टाइपको 10 मार्क्सको क्वेशनमा आउनेछ त्यो टाइपको क्वेशन। बट अहिले तपाईको क्वेशनमा यहाँनिर देख्नु भएको छ, यहाँ ट्रेन इलिमिनेटेड भ्यालु छैन। प्रत्येक इयरको प्रत्येक क्वार्टरहरुको सेपरेटली भ्यालु दिएको छ। त्यसैले यो क्वेशनको लागि हामीले स्टेप फर्स्ट देखि नै सबै स्टेपहरु फलो गर्दै जानु पर्यो। र यो टाइपको क्वेशन यदि तपाईलाई आयो भने एक्जाममा यो एनालाइटिक टाइपको क्वेशन हुनेछ र यो रहनेछ 15 मार्क्सको क्वेशन। दैट मिन्स लङ क्वेशन है, यो लङ क्वेशन हो तपाईहरुको लागि।
ओके ल आउनुहोस् यति कुरा क्लियर भइसक्नु भयो भने त्यसपछि अब हाम्रो यसको प्रोसेसलाई हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस् त सोलुसनमा यसको सोलुसनमा हामी सबैभन्दा पहिले गिभन डेटालाई यसरी यो डेटामा हामीले कन्भर्ट गर्दैछौँ है। यो डेटामा कन्भर्ट गर्नेछौँ यसरी हामीले फर्स्टमा इयर भर्टिकली राख्छौँ अनि क्वार्टर्स हेर्नुहोस् त प्रत्येक इयरको प्रत्येक क्वार्टरहरू छ अनि त्यसपछि ओरिजिनल भ्यालु दिएको छ त्यसलाई हामीले प्राइस भन्यौं र त्यसको सिम्बल हामी y भन्छौं ओरिजिनल भ्यालुलाई। त्यसपछि हामीलाई निकाल्नु पर्ने भनेको मुभिङ एभरेज हो। मुभिङ एभरेज निकाल्नलाई पहिला मुभिङ टोटल चाहिन्छ हो। यो चाहिँ सिम्पल कुरा हो। एभरेज क्याल्कुलेसन गर्नलाई पहिला त टोटल त चाहियो नि। त्यसैले 4 क्वार्टरली मुभिङ टोटल यो हामीले यो कोलममा बनायौं। त्यसपछि 4 क्वार्टरली मुभिङ एभरेज एमए भनेको मुभिङ एभरेज भनेको हो। त्यसपछि हाम्रो सेन्टर्ड मुभिङ एभरेज निकाल्छौं अर्को कोलम बनाउँछौं। त्यसपछि हाम्रो ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्छौं। ट्रेन इलिमिनेटेड भ्यालु निकाल्नलाई y माइनस yc बनाउने छौं। यसरी हाम्रो यो टेबल हामी कम्प्लिट गर्छौं है त। त्यसको लागि अब हामी प्रत्येकको भ्यालु हेर्नुस् त ओरिजिनल भ्यालु हामीलाई क्वेशनमा दिएको छ तपाईको प्राइस हेर्नुस् त 1980 को फर्स्ट क्वार्टरको भ्यालु हाम्रो दिएको छ 75। त्यसपछि अर्को सेकेन्ड क्वार्टरमा 60 छ। थर्ड क्वार्टरमा दिएको छ 54। यसरी तपाईको क्वेशनमा दिएको। अर्को फोर्थ क्वार्टरमा 59। अब 1981 को फर्स्ट क्वार्टरमा दिएको छ 86। त्यसपछि अर्को छ सेकेन्ड क्वार्टरमा 65। नेक्स्ट थर्ड क्वार्टरमा 63। फोर्थ क्वार्टरमा 80 है। त्यसपछि अर्को 1982 मा जानुस्। फर्स्ट क्वार्टरमा 90 छ। त्यसपछि सेकेन्ड क्वार्टरमा 72 छ। थर्ड क्वार्टरमा 66 छ। फोर्थ क्वार्टरमा 85 छ। अब 1983 मा हेर्नुस् त फर्स्ट क्वार्टरमा 100 छ। सेकेन्ड क्वार्टरमा 78 भयो। थर्ड क्वार्टरमा 72 छ र फोर्थ क्वार्टरमा 93 छ। यसरी तपाईहरुको गिभन भ्यालुलाई हामीले यसरी राख्छौं। ओके त अब हेर्नुस् त यसको अब क्वार्टरली मुभिङ टोटल। क्वार्टरली भनेको 4 क्वार्टर 4 वटा हुन्छ। त्यो 4 वटा क्वार्टरको मुभिङ टोटल निकाल्ने तर कस्तो टोटल भन्दाखेरि मुभिङ टोटल। मुभिङ टोटल मिन्स यु नो यो एकदमै क्लियरली तपाईलाई थाहा छ 4 क्वार्टरको सम निकाल्ने अनि प्रत्येक ग्रुपबाट एउटा छोड्दै जाने अर्को फेरि थप्दै जाने यसलाई भन्छौं हामी मुभिङ टोटल। लाइक दिस यसरी हेर्नुस् त ल पहिलो ग्रुपमा तपाईको पहिलो 4 वटा भ्यालुलाई एड गरिदिनुस्। 4 वटा भ्यालुलाई एड गरेर यसलाई यसको भ्यालु बीचमा राख्दिनुहोस्। जस्तो 75 60 54 59 यति भ्यालु एड गरिदिनु भयो भने कति आउँछ यसको भ्यालु हेर्नुस् त यसको आउँछ 248। ल हेर्नुस् 248 आयो। अब के गर्ने भन्दा सेकेन्ड टाइम्स पहिलो ग्रुपबाट 75 यसलाई छोड्दिने र नेक्स्ट नम्बर 86 लाई फेरि एड गर्दिने। त यसरी यो 4 वटा नम्बर 60 54 59 86 भयो। यो 4 वटा नम्बरलाई भ्यालुलाई एड गरिदिनु भयो भने तपाईको कति आउँछ भन्दाखेरि यो 259 हुन्छ हैन। एन्ड सिमिलरली अब यही प्रोसेसमा हेर्नुस् त अब 6 लाई छोड्दिनुस् अनि 65 एड गर्नुस् फेरि है त। यसरी कन्टिन्युअसली यसरी एड गर्दै जानुभयो भने हामीसँग अब अर्को कति आउँछ 264 आयो। अब नेक्स्ट अब यसै गरेर अर्को हामीले छोड्दिन्छौं 264 पछि हाम्रो यो आउँछ 273 लाइक दिस वे यसरी बनाउँदै जानुस् अब है। अब यसलाई छोड्यो अब यो आउँछ 273 294 हैन। अब यसै गरेर नेक्स्ट हामी यसरी बनाउँछौं 4 वटा अनि त्यसपछि 298 हुन्छ यो 4 वटालाई ठीक छ। अब त्यसपछि अर्को छ अर्को दिस अब यो भ्यालुलाई 298 पछि हाम्रो 305 हुन्छ 305 हुन्छ। अब 66 एड गर्नुस् अब हेर्नुस् त 305 308 हुन्छ
एन्ड नेक्स्ट अब 85 एड गरौँ फेरि एउटा छोड्दै जाने एन्ड 313 हुन्छ एन्ड नेक्स्ट सिमिलरली तपाईहरुले अब यही प्रोसेस अनुसार बनाउँदै जानुभयो भने नेक्स्ट इट बिकम्स 323 अब अर्को छ दिस 329 अनि अर्को भ्यालु छ भनेको 335 एन्ड लास्ट वान हेर्नुस् त यो ग्रुप बनायो भने तपाईँ 343 ओके यो सिम्पल कुरा टोटल सम गर्दै जाने बट मुभिङ भनेको चार वटा भ्यालुलाई टोटल गर्दै जाने अनि एक छोड्दै जाने एक थप्दै जाने दैट इज कॉल्ड द मुभिङ टोटल राइट क्वार्टरली मुभिङ टोटल भन्छौं हामी त्यसलाई अब नेक्स्ट स्टेप हेर्नुस् त भेरी सिम्पल कुरा के छ भने अब हामी एभरेज निकाल्छौं कसको एभरेज त भन्दाखेरि यही मुभिङ एभरेज निकाल्छौं मुभिङ एभरेज भनेको मुभिङ टोटलबाट मुभिङ एभरेज जस्तो कि यो 248 भनेको चारवटा भ्यालुलाई एड गरेर आएको सो व्हाट टु डु दिस फर मुभिङ एभरेज यसको के गर्नु पर्यो त भन्दाखेरि यसलाई यो टोटल कतिवटा भ्यालु चारवटा नम्बर एड गरेर आएको हो भने अनि एभरेज निकाल्ने भनेको त टोटललाई त्यसको नम्बरले डिभाइड गर्ने हो सो 248 डिवाइडेड बाइ 4 गरिदिनु भयो भने it becomes 62 very simple अब सबै यिनी मुभिङ टोटलहरु चार वटा भ्यालु एड गरेर आएको हो सो यु हैव टु डिवाइड बाइ 4 फर इच भ्यालुज यो सबैलाई प्रत्येकलाई 4 ले डिवाइड गर्दै जानुस् आरामसँग तपाईले इजिली निकाल्न सक्नुहुन्छ 64.75 नेक्स्ट 66 अर्को हेर्नुस् 68.25 फटाफट डिवाइड गर्दिनुस् 4 ले है त 73.5 and another 74.5 76.25 76.25 next 77 next 78.25 78.25 next 80.75 80.75 अनि त्यसपछि 82.25 82.25 अर्को छ 83.75 83.75 लास्ट वान 85.75 okay these values these all are the moving average यिनी मुभिङ एभरेज भयो बट अब अर्को चरणमा के छ भने मुभिङ एभरेज निकालिसकेपछि बट वी हैव टु फाइन्ड सेन्टर्ड मुभिङ एभरेज हामीले त सेन्टर्ड मुभिङ एभरेज निकाल्दियौ a little difference of moving average and centered moving average अब यसलाई सेन्टर्ड मुभिङ एभरेज बनाउन के गर्ने हो त भन्दाखेरि भेरी सिम्पल कुरा हेर्नुस् त के गर्नुपर्छ भन्दाखेरि यो मुभिङ एभरेजमा प्रत्येक दुईटा एभरेजको पनि एभरेज निकाल्ने हो भने दैट इज कॉल्ड सेन्टर्ड मुभिङ एभरेज जस्ट लाइक हियर फर्स्टमा हेर्नुस् त पहिलो यो दुईटा एभरेजहरु 62 भनेको एउटा एभरेज हो अनि 64.75 भनेको अर्को एभरेज हो यदि यो दुईटा एभरेजको पनि एभरेज निकाल्दियौ भने दैट इज कॉल्ड सेन्टर्ड मुभिङ एभरेज भेरी सिम्पल त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि 62 लाई र हेर्नुस् न पहिलो भ्यालु 62 र यो 64.75 लाई एड गर्दिनुस् 62 प्लस 64.75 एड गर्दिनुस् डिवाइडेड बाइ यसको पनि एभरेज निकाल्ने भनेको त्यो त दुईटा भ्यालु डिवाइडेड बाइ 2 गर्दिनुस् राइट यति गर्दिनु भयो भने तपाईले कति पाउनुहुन्छ त भन्दाखेरि यसको भ्यालु 63.375 ओके यसरी यो भ्यालुलाई हामी सेन्टर्ड मुभिङ एभरेज भन्छौं क्या सेन्टर्ड मुभिङ एभरेज अब मुभिङ एभरेज भन्ने भएको कारणले के गर्छौं भन्दाखेरि अनि प्रत्येक मुभिङको मिनिङै त्यही हो एउटा भ्यालुलाई छोड्दै जाने अनि नेक्स्ट ग्रुपमा अर्को प्लस गर्दै जाने त्यसलाई हामी मुभिङ भन्छौं त्यसो भने अब हामी जस्तो यो दुईटाबाट हामीले यहाँ कति आइसक्यो भन्नुहुन्छ भने 63.375 ठीक छ 375 अब एउटा कुरा है फेरि यो एसआई क्याल्कुलेसन गर्दा मल्टिप्लिकेटिभ मोडेल अथवा एडिटिभ मोडेल होस् तपाईले यो त्यो राउन्ड फिगरमा राख्ने नम्बरलाई अनि त्यसपछि डेसिमल भन्दा एउटा फिक्स्ड 2 पोजिसन 3 पोजिसन सम्म मात्रै राख्ने यो चाहिँ नगर्नु होला है कुनै पनि नम्बर या डिवाइड गर्दियो भने तपाई डेसिमलमा आउने नम्बरलाई
जति सक्यो डेसिमल भन्दा पछाडि जति सक्नुहुन्छ त्यति एक्युरेट एन्सर आउँछ। यसको एउटा विशेषता यो हो। त्यसैले म के भन्छु भने तपाईहरुलाई जनरली डेसिमल पछाडि 4 पोजिसनसम्म है 4 वटा नम्बरसम्म डेसिमल पछाडि एटलिस्ट कम्तीमा 4 वटा सम्म नम्बर राख्नु होला है। यदि 4 वटा सम्म छैन मानौ डेसिमल पछाडि दुईटा स्टेपमा मात्रै सकिन्छ भने त त्यो त ठीक छ, त्यो केही छैन। यदि धेरै रिकरिङ भइरहेको छ पछाडिसम्म आइरहेको छ भने त्यस्तो बेला एटलिस्ट 4 स्टेपसम्म राख्दा बेटर हुन्छ है। ओके, यो कुरा ख्याल गर्नु होला, नत्र भने यसको आन्सर धेरै टाढा जान सक्छ यस टाइपको क्वेशनमा। ओके, नाउ सिमिलरली अब यसै गर्नुस् त, हेर्नुस् त, अब 62 लाई हटाइदिनुस्, बाँकी फेरि दुईटा एभरेजको लाई प्लस गरेर, जस्तो फेरि अब के गर्नु पर्यो भने 64.75 प्लस 66 लाई हेर्नुस् त, यो दुईटालाई प्लस गर्ने डिभाइडेड बाइ 2 गर्ने। त्यसपछि वी गेट, यसबाट हामी पाउँछौं के त भन्दाखेरि 65 हेर्नुस् त 65.375 यसरी। एन्ड सिमिलरली अब यसै गरिकन तपाईहरुले फटाफट यसै गरी बनाउनु भयो भने अब आउँछ हाम्रो अर्को 67.125 सिमिलरली नेक्स्ट 70.875 नेक्स्ट 74 अनि अर्को छ 75.375 76.625 अनि अर्को छ 77.625 सेन्टर्ड मुभिङ एभरेज। त्यसपछि अर्को छ 79.5 नेक्स्ट नम्बर 81.5 and next number 83 and last one 84.75. ओके, यो भयो सेन्टर्ड मुभिङ एभरेज। अनि अर्को कुरा एकदमै क्लियरली के बुझ्नुस् भने सेन्टर्ड मुभिङ एभरेज आउँछ नि यो भ्यालु, यसलाई हामी भन्छौं YC दैट मीन्स यो भनेको ट्रेन्ड भ्यालुज हो। सेन्टर्ड मुभिङ एभरेज भनेको यो ट्रेन्ड भ्यालुज हो। सो वी कल दिस YC, यसलाई YC भनेर भन्छौं। भेरी क्लियरली हामीलाई चाहिने कुरा Y भनेको ओरिजिनल भ्यालु हो, अहिले हामीले यो राखिसकेका छौं, अनि यो YC भनेको ट्रेन्ड भ्यालुज हो, अहिले क्याल्कुलेसन गर्ने। ओके, हामीले अघि भनेको हेर्नुस् त फर्स्ट स्टेपमा के गर्ने भनेको थियो भने 4 क्वार्टरली सेन्टर्ड मुभिङ एभरेज क्याल्कुलेसन गर्ने। अहिलेसम्म तपाईको स्टेप 1 कम्प्लिट भयो, सेन्टर्ड मुभिङ एभरेज निकालियो, त्यो ठीक छ। अब हेर्नुस् स्टेप 2 मा के गर्नुपर्ने छ भने ट्रेन्ड इलिमिनेटेड भ्यालुज निकाल्ने। ट्रेन्ड इलिमिनेटेड भ्यालुज निकाल्नलाई Y - YC युज गर्ने। गुड, अब अगाडि बढौँ। ल हेर्नुस्, ट्रेन्ड इलिमिनेटेड भ्यालुज हामी निकाल्छौं। अब ट्रेन्ड इलिमिनेटेड भ्यालुजको अर्को एउटा कोलम बनाए। ट्रेन्ड इलिमिनेटेड भ्यालुज निकाल्नलाई Y - YC दैट मीन्स Y भनेको ओरिजिनल भ्यालु हो, ओरिजिनल भ्यालु यहाँ छ, ठीक छ। त्यसपछि हाम्रो YC भनेको अहिले निकालेको ट्रेन्ड भ्यालुज हो। जस्तो Y मा हेर्नुस् त Y को 75 छ, यसको YC छैन। त्यसपछि अर्को 60 छ, यसको पनि छैन। अब आयो के भन्दाखेरि Y भनेको 54 भयो, आरामसँग हेर्नुस् त, मजाले तपाईले हेर्नुभयो भने Y भनेको 54 भयो, अनि YC भनेको कति भयो 63.75 भयो। ल हेर्नुस्, अब Y - YC गर्दिनुस् त, Y - YC यसलाई माइनस गरिदिनु भयो भने हामी के पाउँछौं त यसको भन्दाखेरि -9.375। ओके दिस। अब त्यसपछि सिमिलरली अब कन्टिन्युअसली अब माइनस गर्दै जानुहोस्, फटाफट Y - YC गर्दै जानुभयो भने -6.375। नेक्स्ट अर्को छ हाम्रो यो 18.875 -5.875, अर्को छ -11, नेक्स्ट 4.625, अर्को छ 13.375, नेक्स्ट छ -5.625, त्यसपछि -13.5, नेक्स्ट 3.5,
next 17, last one minus 6.75. Okay, these all are the train eliminated values. अब very clearly हेर्नुस् त, train eliminated values निकालियो. हाम्रो हामीले फलो गर्नुपर्ने स्टेपहरु हामी सेकेन्ड स्टेपसम्म कम्प्लिट गर्यौं है. सेकेन्ड स्टेपसम्मको काम हाम्रो कम्प्लिट भयो. अब त्यसपछि कहाँ जान्छौं त भन्दाखेरि अब हामी थर्ड स्टेपमा जान्छौं. थर्ड स्टेपमा भनेको एसआई क्याल्कुलेसन गर्ने हो. त्यसको लागि अब हामीले यिनी ट्रेन इलिमिनेटेड भ्यालुजहरुलाई त्यहाँ लिन्छौं है. जस्तो कि अब हामी के गरौँ भने हामी यहाँ लेख्छौं क्याल्कुलेसन अफ एसआई हैन बाइ युजिङ एडिटिभ मोडेल. ठीक छ, यसो लेख्छौं. अब हामीले एउटा टेबल बनाउँछौं. यहाँनिर एउटा टेबल हामीले के गर्छौं भन्दाखेरि इयर भनेर यहाँ लेख्छौं. त्यसपछि ट्रेन इलिमिनेटेड भ्यालुज भन्छौं. ट्रेन्ड इलिमिनेटेड भ्यालुज. अनि त्यसपछि हामीसँग चारवटा क्वार्टर छ. हेर्नुस् त, चारवटा क्वार्टरमा फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, फोर्थ क्वार्टर. ठीक छ. ओके, ल अब हामीले हेर्नुस् त, अब इयरमा हाम्रो के छ भन्दाखेरि इयर भनेको 1980, 1981 अनि 1982 अनि नेक्स्ट 1983. यति त होला नि त इयर. त्यसपछि Q1 मा भ्यालु हेर्नुस् त. अब यो ट्रेन इलिमिनेटेड भ्यालुज अघि हामीले निकालेको टेबलबाट ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्ने. इट मिन्स के लेख्नु पर्यो भने 1980 को Q1 मा ट्रेन इलिमिनेटेड भ्यालुज कति छ, 1980 को Q2 मा कति छ, Q3 मा कति छ, Q4 मा. सिमिलरली प्रत्येक इयरको प्रत्येक क्वार्टरको ट्रेन इलिमिनेटेड भ्यालु हामीले यहाँ राख्ने. त त्यो कहाँ छ भन्दाखेरि हामीले अगाडि बनाएको यो टेबलमा हेर्नुस् त. यहाँ 1980 को फर्स्ट क्वार्टरको ट्रेन इलिमिनेटेड भ्यालु छैन. सेकेन्ड क्वार्टरको ट्रेन इलिमिनेटेड भ्यालु पनि छैन. थर्ड क्वार्टरको ट्रेन इलिमिनेटेड भ्यालु छ होला, हेर्नुस् -9.375. यसरी यो भ्यालुलाई हामीले त्यहाँ पुट गर्छौं है त. त्यसो भए 1980 को फर्स्ट क्वार्टरको ट्रेन इलिमिनेटेड भ्यालु छैन, सेकेन्डमा पनि छैन, राइट. थर्ड क्वार्टरमा कति छ अरे भन्दाखेरि -9.375. अनि यसको फोर्थमा कति छ भन्दाखेरि -6.375. अब 1981 मा जानुस्. 1981 को फर्स्ट क्वार्टरको ट्रेन इलिमिनेट कति भ्यालु कति छ भन्दाखेरि 18.875 छ. अनि सेकेन्डमा -5.875 छ. त्यसपछि अर्को थर्डमा -11 छ र फोर्थमा 4.625 छ, राइट. त्यसरी 1982 को पनि हेर्नुस्. 1982 को ट्रेन इलिमिनेटेड भ्यालु फर्स्ट क्वार्टरमा 13.375, सेकेन्डमा -5.625, त्यसपछि अर्को -13.5, त्यसपछि 3.5, त्यसपछि यहाँनिर 17 1983 को र त्यसपछि सेकेन्ड क्वार्टरमा -6.750, त्यसपछि थर्ड क्वार्टरमा छैन, फोर्थ क्वार्टरमा छैन. ओके, दिज आर द ट्रेन इलिमिनेटेड भ्यालु. ल हेर्नुस्, यसरी यो ट्रेन इलिमिनेटेड भ्यालु आयो. ओके, अब के गर्ने भन्दाखेरि हेर्नुस् त, हामी यहाँ सेकेन्ड स्टेपसम्म पुगिसक्यौं. अब त्यसपछि थर्ड स्टेपमा हामीलाई के ल्याउनु छ भन्दाखेरि हेर्नुस् त, एसआई क्याल्कुलेसन गर्नु छ, राइट. हामीले एसआई क्याल्कुलेसन गर्नु छ. एसआई क्याल्कुलेसन गर्छौं भनेको एसआई मिन्स एभरेज निकाल्छौं. त फेरि अनि एभरेज निकाल्नलाई त टोटल चाहिन्छ. फेरि टोटल क्याल्कुलेसन गरौं पहिला. प्रत्येक क्वार्टरको टोटल कति हुन्छ. ल हेर्नुस् त, टोटल निकाल्दिन्छौं हामी. ल प्रत्येकको सम निकाल्दियौं भने हामीले यो हेर्नुस् त, यो तीनवटा भ्यालुलाई एड गर्दियौं. यो Q1 को कति हुन्छ 49.250, अर्को Q2 को -18.875
250 अनि माइनस 33.875 अनि लास्ट वान 1.750 यो टोटल भयो। अब टोटल आइसकेपछि अब हामी निकाल्छौँ एसआई अथवा एसआई भनेको एभरेज हो। हेर्नुस् है, अब एसआई एभरेज हो भने अब एसआई निकाल्नलाई त इट इज भेरी सिम्पल, टोटललाई डिभाइडेड बाइ नम्बर। टोटल हाम्रो जस्तो कि यो 49.25 भनेको यो टोटल भयो। क्लियर? हेर्नुस् त यो 49.250 भनेको यो टोटल भयो। कसको त भन्दाखेरि Q1 को। Q1 मा कतिवटा नम्बर छन् भन्दाखेरि हेर्नुस् त 18.875, 13.375 र 17 यो तीनवटा नम्बर एड गर्दा यति आएको। त्यसो भए हाउ टु डु हियर, अब के गर्ने होला भन्दाखेरि यो हामीले 49.250 टोटललाई यो नम्बर भनेको तीनवटा नम्बर छ 3 डिभाइडेड बाइ 3 गरिदिनु भयो भने we get here simple 16.417 यो आउँछ। सिमिलरली Q2 को पनि यो यसलाई डिभाइडेड बाइ 3 गरिदिनुस् -6.083। सिमिलरली नेक्स्ट Q3 मा -11.292 एन्ड फोर्थ क्वार्टरमा कति आएछ भने फोर्थ क्वार्टरमा 0.583 भेरी गुड। ओके, यो अब हेर्नुस् यो एसआई आयो, हामीले यो थर्ड स्टेप पनि कम्प्लिट गरिसक्यौँ। अब हाम्रो लास्ट वान फोर्थ स्टेप छ। फोर्थ स्टेप के हो भन्दाखेरि सम अफ एसआई, यिनी एसआई भरिको सम निकाल्ने। जस्तो 16.417 एउटा एसआई भयो, अर्को सेकेन्ड एसआई, यो थर्ड एसआई, यो फोर्थ एसआई, यो चारवटालाई सम गरिदिउँ। हेर्नुस् त सम गर्दा कति आउँदो रहेछ भन्छौँ हामी। सम हामीले यहाँ हेर्छौँ है, टोटल यता राख्दिउँ है त। यसलाई हामीले के गरौँ भने भेरी सिम्पल, ल हेर्नुस् यो टोटललाई हामीले सम हाम्रो यहाँ राख्छौँ। यो चारवटै एसआई को सम गरिदियो भने वी गेट हियर माइनस 0.375 भेरी गुड। ल हेर्नुस् त अब हाम्रो सम अफ एसआई भनेको हाम्रो कति आयो भन्दाखेरि माइनस 0.37 आयो। ठिक छ, यो त आयो। त अब हाम्रो कन्डिसन के छ भन्दाखेरि यो सम अफ एसआई मस्ट बी 0 आउनै पर्छ अरे। ठिक छ, मस्ट बी 0, यो 0 आउनु पर्छ। 0 आयो भने ठिक छ, यदि 0 आएन भने वी हैव टु एडजस्ट इट देयर। हामीले एउटा एडजस्ट गर्नुपर्छ, एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ हो। अहिले 0 आएन, त्यसो भए हामीले एडजस्ट गरेर हामीले एसआई क्याल्कुलेसन गर्नुपर्छ। त्यसैले हामी यहाँ के गर्दियौँ भने एउटा अर्को रो चाहिन्छ एडजस्टेड एसआई हामीलाई चाहिने। अब एडजस्टेड एसआई फाइनलमा निकाल्छौँ। अब यो एडजस्टेड एसआई क्याल्कुलेसन गर्छौँ। कसरी एडजस्टेड एसआई निकाल्ने त भन्दाखेरि हियर यहाँ थोरै हियर सम अफ एसआई डज नट इक्वल्स टु 0 आएन, यहाँ सम अफ एसआई 0 आएन। त्यसो भए सो एन एडजस्टमेन्ट इज नेसेसरी। ल यति लेखिदिनुहोस् है त। अब एउटा एडजस्टमेन्ट गर्न आवश्यक देखियो भन्छौँ है। त्यसो भए देखियो भने अब हामी के गर्छौँ भन्दाखेरि फर दिस यसको लागि हैन वी हैव टु फाइन्ड एडजस्टमेन्ट फ्याक्टर एउटा एडजस्टमेन्ट फ्याक्टर के निकाल्छौँ भन्दाखेरि के भन्ने एउटा एडजस्टमेन्ट फ्याक्टर निकाल्छौँ। क्लियर भयो है त। के भन्ने एउटा एडजस्टमेन्ट फ्याक्टर निकाल्छौँ। त्यो के भनेको के हो त भन्दाखेरि के बराबर के निकाल्ने फर्मुला भेरी सिम्पल सम अफ एसआई है डिभाइडेड बाइ 4। एकदमै सिम्पल कुरा, यो रिलेसन युज गर्छौँ। सम अफ एसआई भनेको हाम्रो कति आएको छ त सम अफ एसआई हेर्नुहोस् त। सम अफ एसआई माइनस 0.375। त्यसो भए दिस माइनस 0.375 डिभाइडेड बाइ 4। ठिक छ।
अब यसलाई डिभाइड गरिदियो भने कति पाउनुहुन्छ भन्दाखेरि -0.094 यो भयो तपाईको के को भ्यालु भनेको एडजस्टमेन्ट फ्याक्टर भनेको यही भ्यालुले अब हामी त्यो अनएडजस्टेड एसआई लाई अब एडजस्टेड गर्छौं अब भनेको त्यो अघिको एसआई जुन एसआई हामीले यहाँ क्याल्कुलेसन गरियो है जुन एसआई यहाँ छ नि यो जस्तो यो एसआई एडजस्टेड भएन भनेको यो एसआई बाट हाम्रो 0 आएन सो इट इज नट क्लियर नट करेक्ट यो करेक्ट भएन सो यसलाई अब करेक्ट बनाउँदै छौं करेक्ट कसरी बनाउँछौं करेक्ट बनाउनलाई एउटा हामीले एडजस्टमेन्ट फ्याक्टर निकालिसक्यौं के को भ्यालु पनि हामीले निकालिसक्यौं के इक्वल्स टु यति आयो ठीक छ अब यो यही एडजस्टमेन्ट फ्याक्टरले अनएडजस्टेड एसआई लाई अब एडजस्टेड बनाउँछौं नाउ कसरी बनाउँछौं हेर्नुस् त फर्स्टमा एडजस्टेड एसआई है कसको त भन्दाखेरि अफ Q1 अथवा फर Q1 Q1 को लागि एडजस्टेड एसआई त कसरी निकाल्छौं Q1 को लागि एडजस्टेड एसआई भनेको Q1 को अनएडजस्टेड कति छ त 16.417 ल हेर्नुस् है 16.417 ठीक छ यसबाट माइनस गर्ने कसलाई माइनस गर्ने भन्दाखेरि त्यो फ्याक्टर एडजस्टमेन्ट फ्याक्टर 0.094 यो माइनस गर्यो भने यो प्लस माइनस माइनस प्लस भयो यो दुईटालाई एड गरिदिनु भयो भने you will get 16.511 ल हेर्नुस् हो यो भ्यालु चाहिँ एडजस्टेड एसआई हो कसको त भन्दाखेरि Q1 को एडजस्टेड एसआई हो एन्ड सेम प्रोसेस अब अरु Q2 को अरुको पनि एडजस्टेड एसआई अफ Q2 ल Q2 को लागि एडजस्टेड एसआई निकाल्नलाई पहिला Q2 को अनएडजस्टेड एसआई कति थियो त भन्दाखेरि कति थियो भन्दाखेरि -6.083 अनएडजस्टेड एसआई थियो अब यसलाई एडजस्टेड बनाउनलाई हाम्रो के को भ्यालु घटाइदिने भनेको माइनस के को भ्यालु कति छ भन्दाखेरि 0.094 भेरी गुड दिस इक्वल्स टु अब यसलाई अपरेसन गर्नुस् त क्याल्कुलेसन गर्नुस् है माइनस माइनस प्लस भयो तर यहाँ अगाडि माइनस छ त्यसैले सबट्र्याक्ट गर्नु पर्यो सबट्र्याक्ट गर्दा कति आउँछ भन्दाखेरि यसको you will get -5.989 यो आउँछ एडजस्टेड एसआई सिमिलरली अर्को छ एडजस्टेड एसआई अफ Q3 को एडजस्टेड एसआई निकाल्नलाई Q3 को पहिला एसआई कति छ त भन्दाखेरि -11.292 पहिला छ अनएडजस्टेड यसबाट हामीले माइनस गर्नु पर्यो 0.094 सेम प्रोसेस अब दिस इक्वल्स टु we will get here -11.198 सिमिलरली अर्को अब एडजस्टेड एसआई अफ Q4 हेर्नुस् त फोर्थ क्वार्टर को एडजस्टेड एसआई निकाल्नु पर्यो भने सेम प्रोसेस फोर्थ क्वार्टर को अनएडजस्टेड एसआई कति छ भन्दाखेरि हामीसँग थियो 0.0583 माइनस अब एडजस्टमेन्ट फ्याक्टर कति छ भन्दाखेरि -0.094 ठीक छ दिस इक्वल्स टु यसलाई हामीले क्याल्कुलेसन गरिदिनुस् त कति अंक पाउनुहुन्छ भने दिस बिकम्स 0.677 ठीक छ ओके स्टुडेन्ट्स हेर्नुस् त अब हामीले यहाँनिर सबै क्वार्टरका एडजस्टेड एसआईहरु क्याल्कुलेसन गरिसक्यौं हामी लगभग एकदम फाइनलमा पुगिसक्यौं अब यो भ्यालुलाई हामीले कहाँ राख्दियौं भन्दाखेरि यहाँ हाम्रो टेबलमा हेर्नुस् त एडजस्टेड एसआई भनेको छ पहिलो क्वार्टर फर्स्ट को एडजस्टेड एसआई 16.511 सेकेन्ड को एडजस्टेड एसआई -5.989 थर्ड को एडजस्टेड -11.198 अनि फोर्थ को कति छ भन्दाखेरि 0.677 ठीक छ अब हेर्नुस् है अब लास्टमा फाइनली यो तीनवटा एडजस्टेड एसआई लाई हामीले एड गर्यौं
यसको सम निकाल्दियौँ है त। यसको सम निकाल्दियो भने के हुन्छ, कति आउँछ त भन्दा हेर्नुहोस् त, मजासँग क्याल्कुलेटर हाल्नुहोस् त। इट बिकम्स 0.003 राइट, यो आयो। हो 0.003 भनेको इट इज क्लोज अबाउट 0, नियर अबाउट 0, असाध्यै दिस इक्विभ्यालेन्ट टु 0, यो त 0 हो नि त। 0.003 भनेको त 0 को एकदम नजिक हो, त्यसैले 0 आयो राइट। यसरी हामीले एडिटिभ मोडेलबाट एसआई क्याल्कुलेसन गर्न सक्छौं। सो यसरी हामीले एकदमै तपाईले यस्तै टाइपको अरु क्वेशनहरु तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। आई थिंक यु विल बी क्लियर है त, एकदमै क्लियर हुनु भएको छ। तपाईले एउटा मात्रै प्र्याक्टिस गर्नुभयो भने मजाले, तर तपाईले स्टेप्सहरु एकदमै ख्याल गर्नु होला। त्यो स्टेप्स ख्याल गर्नुभयो र स्टेप अनुसार काम गर्नुभयो भने तपाईले राम्रो गर्न सक्नुहुन्छ। यदि यो क्वेशन यस्तो टाइपको क्वेशन आयो भने तपाईलाई एनालाइटिक 15 मार्क्स क्वेशन आउनेछ। ओके स्टुडेन्ट्स, आजलाई यति नै। तपाईहरु हामीसँगै जोडिनु होला र तपाईको मनमा केही जिज्ञासा छ भने कमेन्ट गर्न नबिर्सनु होला। तपाईको कमेन्टलाई हामीले बिस्तारै एड्रेस गर्दै जानेछौं। ओके, र भिडियो हेरिसकेपछि तपाईले एकचोटी लाइक र शेयर गर्नु होला। यसले गर्दा तपाई जस्तै सबै विद्यार्थीहरुलाई यो भिडियो सबैको सामु पुग्नेछ, सबैलाई फाइदा पुग्नेछ। ओके, अब नेक्स्ट भिडियोमा हामी इन्डेक्स नम्बरको भिडियो ल्याउने प्रयास गर्नेछौं। तपाईहरु हामीसँगै रहनु होला।